हाँस्न पाइँदैन रुन पनि पाइँदैन भनेर भन्ने कथनलाई स्वयं नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशभरि घुमे जनता सुखी छैनन् खुसी छैनन् भनेर त्यो पुष्टि गरिसक्नु भएको छ। सभामुख महोदय, आज सामान्य गोकर्ण फोरेस्ट रिसोर्टको जग्गा 2793 रुपियाँ जग्गा थम्सेरको लागि 6 वर्ष म्याद छँदै 25 वर्षको म्याद थपी दिनु के यो भ्रष्टाचार होइन र प्रधानमन्त्रीज्यू? 6 वर्ष लिज अवधि बाँकी रहँदै लिज अवधि थप्दा केही पनि नबोल्ने वा थप्नेहरूले नै आज 5 वर्ष बाँकी हुँदै लिज अवधि किन दियो भन्ने कुरा चर्को गरी उठाउने मलाई आश्चर्य लाग्छ। आफू हुँदा 6 वर्ष बाँकी रहँदैखेरि अरूलाई दिइहाल्छ। यति समयलाईसँग सरकार किन सति गयो? नेपाल ट्रस्ट नै परिवर्तन गरेर नीतिगत भ्रष्टाचार गर्नुको तात्पर्य के हो? जवाब चाहन्छु। पाथिभरे कसले दिएछ? सोल्टी कसले दिएछ? दरबार अगाडि कसले दिएछ? अरू अरू ठाउँमा कसले दिएछ? ती अध्ययन गर्दैछ। जुन पाइपलाइन पेट्रोलियम पदार्थको कुरा छ, मलाई हाँसो पनि उठ्यो। त्यो मोतिहारी र अम्लेशगञ्जको पाइपलाइनको कुरा लगानी पनि भारत सरकारको, प्रविधि सरकार पनि भारत सरकारकै हो। सम्पूर्ण कुरा भारतले गरिदिएकोमा यो सरकारले आफ्नो उपलब्धिका रूपमा हेर्नु र उद्घाटन गरेको कुराले नि उपलब्धिका रूपमा हेर्नु मलाई चाहिँ एकदम हास्यास्पद लाग्यो। भारतले सहयोग गर्यो, भारतले बनाइदियो, नेपालले तेल पायो, अनि के खुसी हुने? अलि अचम्म लाग्यो मलाई। भारतले बनाइदियो, हामीले पनि पैसा हालेका छौँ त्यसमा। भक्तपुरमा कोरोना भाइरसको क्वारेन्टाइन स्थल राख्नु, मेरो चाहिँ जिल्लामा राख्नुहुन्न भनेपछि चाहिँ कुन चाहिँ जिल्लामा लाने त? भक्तपुर मेरो पनि जिल्लै हो, म पनि त्यहीँ बस्छु। त्यस कारण मैले अरू जिल्लामा पठाउनु भन्दा आफ्नै जिल्लामा राख्ने ठिक ठाक। 16 खुट्टेदेखि बालाजुसम्म 61 सम्मानीय प्रधानमन्त्रीज्यूले गाडीको सिसा खोलेर हेरिदिनु हुन्थ्यो कि? अनुरोध गर्दछु, धन्यवाद। निजी क्षेत्रलाई उचित ढङ्गले प्रोत्साहित गर्न चाहन्छ, तर सरकारी स्वामित्वमा रहेका सम्पत्ति निजी क्षेत्रलाई कौडीका मोलमा बेचेर उद्योग धन्दा धराशायी पार्न चाहँदैन। प्रधानमन्त्रीज्यूले घटेका छन् बेरोजगारी युवाहरू, सबैले रोजगार पाएका छन् भनेर भन्नुभयो। के सिंहदरबारमा केही युवाहरू करारमा भर्ना हुँदैमा सबै बेरोजगार खर्च र? सहितका आमाहरूले भन्दैछन्, नेताहरू ठेकादार दोजर टिप्पर मालिक भएर पैसा कमाउँदैछन्, 3 करोडमा 2 करोड आफ्नै खल्तीमा राख्छन्, राज्यको उद्योग धन्दा विकास गरेनन्, कुर्सी थताउने ठाउँमा रमाउँदैछन्, प्रधानमन्त्री ठगरको घेराभित्र छन्, फेरि लडाइँ होला जस्तो छ। हामी भूभाग नै फिर्ता ल्याउने तयारीमा छौँ भने नक्सा छाप्ने कुरा त के भयो र? नक्सा त तुरुन्तै छापिन्छ। मान्य श्री पुष्प प्रसाद गौतम। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले 2 वर्ष उपलब्धिका कुरा गर्नुभयो। मर्निङ सो द डेज, हाँस्न पाइँदैन रुन पनि पाइँदैन भनेर भन्ने कथनलाई स्वयं नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशभरि घुमे जनता सुखी छैनन् खुसी छैनन् भनेर त्यो पुष्टि गरिसक्नु भएको छ। सभामुख महोदय, आज सम्माननीय प्रधानमन्त्रीज्यूले अत्यन्त सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधानको कार्यान्वयनमा म इमान्दार छु भन्नुभयो। मन्त्रीमण्डल गठन गर्दाखेरि हाम्रो नयाँ संविधानको प्रस्तावना र धारा 38(4)ले 33% महिलाहरूको उपस्थिति देख्न खोजेको थियो, हेर्न खोजेको थियो मन्त्रीमण्डललाई, स्वयं प्रधानमन्त्रीलाई संविधानको कार्यान्वयनमा इमान्दारिता देखाउन खोजेको थियो, हेर्न खोजेको थियो। तर त्यहाँ 25 मा 2 जना मात्रै महिला मन्त्रीले के 33% हाम्रो संविधानको भावनालाई कदर गरेको छ त? तर 51% महिला को प्रश्न छ, किन संविधानको कार्यान्वयन भएन? धन्यवाद। मान्य श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। सहितका आमाहरूले भन्दैछन्, नेताहरू ठेकादार दोजर टिप्पर मालिक भएर पैसा कमाउँदैछन्, 3 करोडमा 2 करोड आफ्नै खल्तीमा राख्छन्, राज्यको उद्योग धन्दा विकास गरेनन्, कुर्सी थताउने ठाउँमा रमाउँदैछन्, प्रधानमन्त्री ठगरको घेराभित्र छन्, फेरि लडाइँ होला जस्तो छ।
जनता भन्दैछन् भक्तपुरमा कोरोना भाइरसको क्वारेन्टाइन स्थल राख्नु र नगरकोट सडक नबनाउनु नगरकोट पर्यटनलाई समाप्त पार्नु हो स्थानीय जनतालाई बगाउनु हो राजधानी उपत्यका बाहिर नलगेसम्म कुनै पनि सरकार सफल हुने छैन यसमा प्रधानमन्त्रीज्यूको भनाइ के छ धन्यवाद मान्य श्री पार्वता डिसी चौधरी सामान्य सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न दुई वर्षको आफ्नो कार्यकाल पनि उपलब्धिमूलक ठान्नुभयो ठिकै होला र सामान्य प्रधानमन्त्रीज्यू ललिता निवास जसरी फिर्ता ल्याइयो त्यसै गरी माथा तीर्थको 174 रोपनी जग्गा पनि हामी फिर्ता ल्याउँछौँ भन्नुभयो ललिता निवास एउटा विशेष अदालतमा गइसकेको छ हामीले फिर्ता ल्याइसक्यौँ भनेर बोल्न मिल्छ कि मिल्दैन सामान्य प्रधानमन्त्रीज्यूलाई यो एउटा अदालतमा गइसकेको केस हो यसले के पुष्टि हुन्छ भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यो सरकारको प्रभाव र दबाबमा छ भन्ने कुरा प्रष्ट हुन्छ यसमा सामान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न यसै गरी प्रधानमन्त्रीज्यूले मान्यज्यूहरूको पिजनलमा सुखी नेपाली समृद्ध नेपाल भन्ने किताबहरू हामीले राख्नेछौँ भन्नुभएको छ यो कहिलेसम्म राख्नुहुन्छ यसको जानकारी पनि पाऊँ हस्त धन्यवाद मान्य श्री अमृता देवी अग्रहरी सम्मान्य सभामुख महोदय सम्मान्य प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न छ अब उहाँको कार्यकाल चाहिँ दुई वर्ष भइसकेको छ र भगवान् करुण उहाँ चाहिँ आजीवन प्रधानमन्त्री पदमा रहिरहन् तर हाम्रो चाहिँ लाल आयोगको प्रतिवेदन अहिलेसम्म चाहिँ सार्वजनिक भएको छैन त्यो कहिलेसम्म सार्वजनिक हुन्छ यो देशको जनता जान्न चाहन्छ उहाँसँग मेरो यो हार्दिक प्रश्न हो धन्यवाद मान्य श्री दिला सङ्ग्रौला पन्त सम्मान्य सभामुख महोदय प्रधानमन्त्रीज्यूले दुई वर्षको उपलब्धि पस्किनु भएको छ जसरी राष्ट्रवाद समृद्धि र सुशासनको टोपी लगाएर सत्तामा पुग्नुभएको प्रधानमन्त्रीलाई मेरा एउटा मात्र जिज्ञासा छ यति समयलाई सँग सरकार किन सती गयो नेपाल ट्रस्ट एन नै परिवर्तन गरेर नीतिगत भ्रष्टाचार गर्नुको तात्पर्य के हो जवाब चाहन्छु धन्यवाद मान्य श्री रेणुका गुरुङ सामान्य सभामुखज्यू म सभामुखज्यू मार्फत सामान्य प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा राख्न चाहन्छु सरकारको काम कारवाहीलाई प्रभावकारी बनाउन र सुझाव सल्लाह दिन विषयगत समितिहरूको गठन भएको हुन्छ जसलाई मिनी पार्लियामेन्ट पनि भनिन्छ तर राष्ट्रिय महत्त्वको विषयमा समितिले दिएको प्रतिवेदन तथा निर्देशनलाई सरकारले पालना नगर्नुको कारण के हो के यसले संसदीय अभ्यासमा प्रतिकूल असर पार्दैन र जफ थ्याङ्क यू मान्य श्री रामबहादुर विष्ट सम्माननीय सभामहोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा छ सरकारको तर्फबाट यति होल्डिङ कम्पनीलाई 5 वर्षको सम्झौता बाँकी हुँदै गर्दा थप 25 वर्षको लागि गोकर्णको 2992 रोपनी जग्गा लिजमा दिनु शिवपुरी राष्ट्रिय निकुञ्जको 216 रोपनी जग्गा वार्षिक 40,000 भाडा यति कम्पनीलाई दिनु ताप्लेजुङ पाथिभरामा 317 रोपनी जग्गा 80 वर्षको लागि लिजमा यति कम्पनीलाई दिनुपर्ने सरकारको बाध्यता के रहेछ यसबाट सरकारलाई फाइदा र नोक्सान कति छ मलाई प्रश्न गर्नु मन लाग्यो सभामुख महोदय दुई तिहाई बहुमतको सरकार बलियो हो कि कौडीको भावमा जग्गा प्राप्त गर्ने यति कम्पनी बलियो स्पष्ट हुन चाहन्छ धन्यवाद मान्य श्री लक्ष्मी परियार सम्माननीय सभामुखज्यूको मार्फतबाट प्रधानमन्त्रीज्यूलाई मेरो केही जिज्ञासा छ प्रधानमन्त्रीज्यूले एक दिनमा केही पनि हुन सक्दैन एक दिनमा रेल आउने कुरा अनि मेट्रो ट्रेन आउने कुरा गर्नुभयो दुई वर्षमा नै सुरु भएको छैन यो कहिले हुन्छ ललिता निवास काण्डको बारेमा धेरै व्यङ्ग्यात्मक कुरा राख्नुभयो तर जसले जग्गा हटपेको हो उसलाई उन्मुक्ति दिने र आफ्नालाई काखा र अर्कालाई पाखा पार्ने यो सरकारको नियत हो प्रधानमन्त्रीज्यूले घटेका छन् बेरोजगारी युवाहरू सबैले रोजगार पाएका छन् भनेर भन्नुभयो के सिंहदरबारमा केही युवाहरू करारमा भर्ना हुँदैमा सबै बेरोजगार घट्छ र अर्को मेरो प्रश्न छ सम्माननीय सभामुख महोदय प्रधानमन्त्रीज्यूले
कम्युनिस्ट सरकार बनिसके पछाडि रुन पनि पाउँदैनन् र हाँस्न पनि पाउँदैनन् भन्ने कुरालाई उहाँले व्यङ्ग्यात्मक कुरा गर्नुभयो के साँच्चै अहिले जनताहरू हाँस्न त पाएका छैनन् रुन चाहिँ पाइरहेका छन् भनेर भन्नुभएको माननीय श्री भवानी प्रसाद खापङ सम्माननीय सभामुख महोदय म सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु सामुदायिक विद्यालयमा बाल शिक्षकले अहिले 6000 तलब खान्छन् त्यस्तै सामुदायिक विद्यालयकै विद्यालय कर्मचारीले 4500 देखि 7500 सम्म तलब लिने गरेका छन् सरकारले तोकेको न्यूनतम 13500 तलब उनीहरूले कहिलेदेखि प्राप्त गर्छन् यसको जानकारी पाउन म अनुरोध गर्दछु धन्यवाद मान्य श्री प्रकाश रसाइली स्नेही सम्मान्य सभामुख महोदय संसद बाहिर नागरिक समाज बुद्धिजीवीहरू बीच एमसिसीको विषयमा व्यापक चर्चा भएको छ र बुद्धिजीवीहरूका बीचमा पनि पक्ष र विपक्ष भइरहेको छ सत्तासीन पार्टीहरूभित्र पनि मन्त्री पदमा आसीन बाहेक पार्टीभित्र पनि यसका विषयमा पक्ष र विपक्षमा बहस भइरहेको छ संसद र सडकको आवाजलाई सम्बोधन गर्नुपर्ने सरकारको दायित्व सम्मान्य प्रधानमन्त्रीज्यूबाट यस विषयमा चाहिँ आधिकारिक सरकारको धारणाको प्रश्न पारिदिन हुन अनुरोध गर्दछु अर्को कुरा प्रधानमन्त्रीज्यू अम्लेशगञ्ज भारतको मोतिहारी जुन पाइपलाइन पेट्रोलियम पदार्थको कुरा छ मलाई हाँसो पनि उठ्यो त्यो मोतिहारी र अम्लेशगञ्जको पाइपलाइनको कुरा लगानी पनि भारत सरकारको प्रविधि सरकार पनि भारत सरकारकै हो सम्पूर्ण कुरा भारतले गरिदिएकोमा यो सरकारले आफ्नो उपलब्धिका रूपमा हेर्नु र उद्घाटन गरेको कुरालाई नि उपलब्धिका रूपमा हेर्नु मलाई चाहिँ एकदम हास्यास्पद लाग्यो त्यसैले यस्ता भ्रम दिने र संसदलाई आश्वस्त पार्ने झुटा कुरा नभनिदिएको भए आभारी हुन्थे धन्यवाद मान्य श्री मीनबहादुर विश्वकर्मा सम्मान्य सभामुख महोदय मार्फत प्रधानमन्त्रीसँग मेरो केही जिज्ञासा मिडिया काउन्सिल विधेयकबारे बजारमा र प्रतिपक्षले गलत भ्रम फैलाएको छ भन्नुभएको छ त्यसमा एउटा धारामै व्यवस्था छ कि सत्य तथ्य आधार बिना लेखिएका समाचारमा उपर 5 वर्षसम्म जरिवाना र 15 लाखसम्म 5 वर्षसम्म सजाय र 15 लाखसम्म जरिवाना हुन सक्ने व्यवस्था छ यदि पत्रकारले लेखेकै समाचारलाई सत्य ठहराउने भए बाँकी अदालतका मुद्दाहरू सबै पत्रकारलाई जिम्मा लगाइदिए हुँदैन र प्रधानमन्त्रीज्यू र दोस्रो मेरो कुरा समृद्ध नेपाल भयो पनि भन्नुभएको छ तर विगत वैदेशिक लगानी भने जति आएको छैन राजस्व भने जति उठेको छैन त्यसकारण खर्च कम भयो भन्नुभएको छ तर मुलुक चाहिँ समृद्ध भयो भन्ने तथ्याङ्क आफैमा भ्रमपूर्ण भएन र अर्को कुरा छ बजारमा श्रमिकहरूको अभाव देखिएको छ भन्नुभएको छ त्यसका लागि त्रिभुवन विमानस्थलमा दैनिक खाडीमुलुक जानेहरूको सङ्ख्या गन्दा आफैमा उत्तर आउँछ जस्तो लाग्छ अर्को सुन काण्डको कुरा मान्य श्री रङ्गमती साई सम्मान्य सभामुख महोदय सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई म जिज्ञासा राख्न चाहन्छु भ्रष्टाचार म गर्दिनँ र हेर्दा पनि हेर्न पनि सक्दिनँ भन्नुहुन्छ एनसेललाई दिएको कर छुटको फैसलालाई के भन्नुहुन्छ जाडोमा कडा जाडो महिनामा कडालीका जनताको लागि कति जोड कपडा पठाउनु भयो कडालीका जनता भोकै छन् चामल बाटोमै कुहिन्छ कडालीका जनता कहिलेसम्म अँध्यारै बस्नु कहिलेसम्म अँध्यारै बस्छन् कालो पत्रे भएको छ भन्नुहुन्छ मैले धेरै बाहिर भन्दिनँ 16 खुट्टेदेखि बालाजुसम्म एकचोटि सम्माननीय प्रधानमन्त्रीज्यूले गाडीको सिसा खोलेर हेरिदिनु हुन्थ्यो कि अनुरोध गर्दछु धन्यवाद मान्य श्री सत्यनारायण शर्मा खनाल सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु कि उहाँले कर्मचारी समायोजन पुरा भएको छ भन्नुभयो कति गाउँपालिकामा एउटा वार्ड सचिव पनि छैन समायोजन भनेको केही मात्र केही उसमा गएका कर्मचारीहरूको विषयमा भनिएको हो कि अनि उहाँले पुराना के अरे नयाँ बेरोजगारलाई रोजगारी उपलब्ध गराइएको छ 2-3% भन्नुभयो पुराना बेरोजगारीहरूलाई रोजगार दिलाउन यो सरकारको दायित्व पर्छै पर्दैन त्यो सोध्न चाहन्छु धन्यवाद मान्य श्री बालकृष्ण खाँड सम्माननीय सभामुख महोदय
सरकारको निर्माण संविधान अनुकूल नै हुन्छ र संविधानको रक्षा गर्नु सरकारको पहिलो दायित्व हुन्छ। तर वर्तमान सरकारले मानवाधिकार आयोगको विधेयक, सूचना प्रविधिको विधेयक, विशेष सेवा विधेयक लगायत विभिन्न विधेयकहरू जो सदनमा अगाडि बढाएको छ यसले नेपालको संविधानको प्रतिकूल हुने धाराहरूलाई अगाडि बढाएको छ, नागरिकको अधिकारलाई पनि यसले संकुचन गरेको छ। त्यसकारणले सरकारले संविधानको प्रतिकूल हुने गतिविधि किन गर्दैछ त्यसको म जिज्ञासा राख्न चाहन्छु र मौलिक अधिकार कार्यान्वयनमा सरकार किन उदासीन छ त्यसको पनि म सम्मान्य प्रधानमन्त्रीसँग जिज्ञासा गर्दछु। धन्यवाद। मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्मान्य सभामुख महोदय, सभामुख महोदय मार्फत म सम्मान्य प्रधानमन्त्रीजीलाई जिज्ञासा राख्न चाहन्छु। प्रधानमन्त्रीले आफ्नो लामो भाषणमा धेरै कुराहरू उल्लेख गर्नुभएको छ। उहाँका भाषण सुनिरहँदाखेरि नेपाल समस्या रहित भयो, नेपाली जनता सुखी र समृद्ध भए भन्ने किसिमको आभास हुन्छ, तर वास्तविकता त्यो छैन। गाउँमा हेर्नुहोस्, सहरमा हेर्नुहोस्, पहाडमा हेर्नुहोस्, तराईमा हेर्नुहोस्, आम नेपाली जनता अहिले महँगीबाट आक्रान्त छ, क्रय शक्तिको अभावमा उनीहरू छटपटी राखेको छ। यतातर्फ प्रधानमन्त्रीको के ध्यान गएको छ त्यो म जान्न चाहन्छु। त्यस्तै गरेर एमसिसीको बारेमा प्रधानमन्त्रीजीले धेरै लामो चर्चा गर्नुभयो, तर म प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु, एमसिसी कहिले कार्यान्वयन हुन्छ र 5 वर्षभित्रमा यो पुरा हुनुपर्छ र त्यो कार्यान्वयन हुने दिन कहिले हो त्यो प्रधानमन्त्रीजीले कहिले भन्नुहुन्छ त्यो म प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय श्री महेन्द्र राय यादव। सम्माननीय सहयोग महोदय, प्रधानमन्त्रीजीसँग म स्पष्ट हुन चाहन्छु, उहाँले अहिले सम्बोधनमा संविधान सर्वस्वीकार भन्नुभएको छ, तर समाजवादी पार्टीसँग उहाँले दुई मुद्दा सम्झौता गर्दाखेरि संविधान संशोधनको विषय सम्मति गर्नुभएको थियो, त्यस कारणले संविधान संशोधनको के छ स्थिति त्यसको बारेमा। दोस्रो, यो देशमा राजनीति स्थिरता, सरकार त स्थिर छ, राजनीति स्थिरता छैन। जबसम्म राजनीति मुद्दालाई सम्बोधन हुँदैन भने राजनीति स्थिरता हुँदैन। तेस्रो प्रश्न, हुलाकी सडक गौरवको योजनामा राखिएको छ, तर हुलाकी सडकको व्यतिथिको स्थिति छ। अहिले हुलाकी सडक भनेको प्रदेशमा पठाइएको छ, तराईमा देशमा होइन, सिँचाइको अवस्था एकदम कमजोर छ। अहिले पनि 900 बोर्डिङहरू जरान भएको छ, डिप बोर्डिङहरूको सञ्चालनमा छैन। नदी नियन्त्रणको लागि हामीले प्राधिकरणको कुरा उठाएको त्यो हुन सकेन। र सामान्य सम प्रधानमन्त्रीजीले यो कृषि आधुनिकरण प्रधानमन्त्री कृषि आयोजना यो लथालिङ अवस्थामा छ, यसलाई सुधार हुने र यसलाई छानबिन हुने अवस्था छ कि छैन। त्यस कारण नागरिकता विधेयक मलाई चाहिँ 2 वर्ष सरकारको भयो। मान्य श्री दिव्यमणि राज भण्डारी। सम्मान्य सभामुख महोदय, सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई म केही जिज्ञासा राख्न चाहन्छु। सर्वप्रथम यो 2 वर्षको बिचमा सबै सांसदहरूजीसँग पनि व्यक्तिगत रूपले चाहिँ छलफल गर्न म सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई सुझाव दिन चाहन्छु। अर्कोतर्फ म के भन्न चाहन्छु भनेदेखि चाहिँ चालु आवामा पर्यटन क्षेत्रमा आधारभूत लगानी किन कम गरियो, नेपाल वायु सेवा निगमको गिर्दो अवस्थाको व्यवस्थापनलाई चाहिँ सुदृढीकरण गर्न समिति दिएको निर्देशन पनि किन पालना गरिएन, भिजिट नेपाल 2020 निजी क्षेत्र र सरकारी क्षेत्रको समन्वय र समझदारीको कमजोरीले भएका अवस्था र अहिलेसम्म चाहिँ प्राधिकरणको काममा, उड्डयन प्राधिकरणको काममा रेगुलेटर र अपरेसनको काम छुट्टा छुट्टै हुन सक्दा चाहिँ युरोपमा अहिलेसम्म ब्ल्याकलिस्टिङ भइराख्नु परेको जुन अवस्था छ, योबाट सधैँ उन्मुक्त देश कहिले हुन सक्ने हो? प्रधानमन्त्रीज्यूले यस सदनलाई जानकारी गरिदिनु। मान्य श्री राजेन्द्र कुमार केसी। सम्मान्य सभामुख महोदय, विकासको लामो फेरिस्त नै सुनाइयो, इन्डेक्स र इम्प्रेसनको परिभाषा पनि सुनाइयो। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई पहिलो पटक उहाँ प्रधानमन्त्री हुँदा उहाँले यो मुलुकमा 1 वर्षभित्र ट्विन विस्थापित हुन्छ भन्नुभयो,
अर्को वर्ष उहाँले कुरै गर्दा अब तुरुन्त चाहिँ म्युजियममा मात्रै नेपाली जनताले हेर्न सक्छ पनि भन्नुभयो। तर आज दोस्रो कार्यकालको दोस्रो वर्ष पुरा हुँदा पनि 13 तुरुन्त चाहिँ नेपालमा छ भनेर उहाँले स्वीकार्नुभयो। मलाई लाग्दछ म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, एउटा जाबो तुरुन्त चाहिँ विस्थापित गर्न नसक्ने सरकारले ठुला ठुला विकास गर्छु भनेर यो जनताले बताउन सक्ला, कृपया बताइदिनुहुन्छ कि? मान्य श्री मीना सुब्बा, सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो एउटै मात्र प्रश्न। प्रधानमन्त्रीज्यूले पटक पटक बोल्नु भएको छ म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न, तर नयाँ ऐनमा राज संस्थाका ट्रस्ट जग्गाको संरक्षण स्वयं प्रधानमन्त्री रहने व्यवस्था छ। तर आज गोकर्ण फोरेस्ट रिसोर्टको जग्गा 2793 रोपनि जग्गा थम्सेरको लागि 6 वर्ष म्याद छँदै 25 वर्षको म्याद थपी दिनु के यो भ्रष्टाचार होइन र प्रधानमन्त्रीज्यू? प्रधानमन्त्रीको शब्दमा मलाई होइन, व्यवहारमा जवाब चाहियो। धन्यवाद प्रधानमन्त्री। समाभूज्यू मान्य चित्रलेखा यादव, सम्मान्य सभामुखज्यू, आज प्रधानमन्त्रीज्यूले 371 दिनको आफ्नो कार्यकालको उपलब्धिहरू हामी बीच राख्दै गर्नुहुँदा थुप्रै विरोधाभासपूर्ण कुराहरू पनि गर्नुभएको छ। उहाँले लोड सेटिङको पूर्ण अन्त्य मात्र होइन भारतलाई समेत बिक्री गर्न थालिएको कुरा हामीलाई बताउनु भएको छ। तर हिजो भर्खर ललितपुरको धोबीघाटमा बेलुका 6 बजेदेखि 9 बजेसम्म पटक पटक लोड सेडिङ भएको छ। अब उहाँले भन्न सक्नुहुन्छ त्यो त बत्ती मात्रै निभेको हो नि, 6-7 पटक लोड सेडिङको अन्त्य त भएको छ भनेर जवाब दिनुहुन्छ। तर मैले त्यो जवाब उहाँबाट अपेक्षा गरेको होइन। सत्य तथ्य के हो त्यो संसदलाई बताइदिनु पर्यो। दोस्रो कुरा उहाँले के भन्नुभएको छ भने सबै नागरिकलाई न्याय दिने लोकतन्त्रमा म विश्वास गर्छु भन्नुभएको छ। यही संसदभित्र उहाँको कार्यकालमा कोही सांसदहरू करोडपति र कोही खाकपति बनाउने काम। मान्य सदस्य हीरा गुरुङ, सम्मान्य सभामुख महोदय, सरकारको 2 वर्षीय कार्यकालमा नाराहरू त धेरै राम्रो राम्रो लगाइएको पाइयो, यो अलिअलि उखानटुका जस्तै पनि लाग्यो, अहिलेसम्म जनताले भोगेकै छन्। समृद्धिलाई मूल एजेन्डा बनाइयो तर जनता गरिब अभाव र महँगीले पिल्सिएको पिल्सिएकै भए। अर्कोतर्फ स्वतन्त्रता र मौलिक हकहरू सम्बन्धी कुराहरूमा पनि बन्देज लगाइएको पाइयो। त्यसकारण के यो सरकार एक दलीय पञ्चायती सरकारको मार्गमा हिँडेको हो? म प्रधानमन्त्रीज्यूलाई स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु। अर्कोतर्फ द्वन्द्वको समयमा क्षति भएको क्षेत खाउलाई समन्वय गरेर अगाडि बढ्न समय लाग्छ भन्नुभयो, यतिका वर्षसम्म यो समस्या किन समाधान गर्न नसकेको यो सरकारले र कहिलेसम्म समस्या समाधान हुन्छ? मान्य श्री सुजाता परियार, सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत मेरो प्रधानमन्त्रीज्यूलाई जिज्ञासा छ। प्रधानमन्त्रीज्यूले भन्नुभयो सडक पिच भइसकेको छ भन्ने कुरा राख्नुभएको छ, कतै पिचमाथि पिचै पिच भइराखेको छ, कतै वर्षौँ वर्षसम्म खाल्डाहरू पुरिएका छैनन्। र अर्को यो किन खाल्डाहरू नपुरिएको हो यो र मेरो प्रश्न अर्को छ, महिलामाथि दिन प्रतिदिन हिंसाका घटनाहरू भइरहेका छन् तर संवैधानिक महिला आयोग 2 वर्षभन्दा बढी समयदेखि किन रिक्त रहेको छ? महिला आयोगलाई पूर्णता दिन कसले र किन रोकिएको छ? प्रधानमन्त्रीज्यूलाई मेरो यो जिज्ञासा छ। अर्को मुलुकमा मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा स्पष्ट पार्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त म मान्यज्यूहरूले जो उत्साहपूर्वक जिज्ञासाहरू राख्नुभएको छ त्यसका लागि धन्यवाद भन्न चाहन्छु। यति साह्रो अस्पष्ट हुनुपर्ने त कारण छैन, किन अस्पष्ट हुनु हो अचम्म लाग्यो। सीमा विवादको सम्बन्धमा सभामुख महोदय, मैले भनिसकेँ कि नेपालको भूभाग नेपालले छोड्दैन, अहिले खास गरी उठेको प्रश्न काली नदीको मुहानको बारेमा, लिम्पियाधुरा क्षेत्रको बारेमा, लिपुलेक र कालापानीको बारेमा, तथ्य प्रमाणहरूले यी क्षेत्रहरू नेपालका हुन् भनेर देखाएको छ र ती भूभाग फिर्ता लिन हामी कूटनीतिक प्रयास गरिरहेका छौँ। यो फलान दिन वार्ता गर्छु भनेर एकतर्फी भन्ने कुरा होइन, दुईतर्फी सहमतिका साथ वार्ताको माध्यमबाट यस समस्याको समाधान गरिनेछ। मान्यज्यूहरूले र देशले नै अनुभूत गरेको होला, अहिलेको सरकार सार्वभौम समानताका आधारमा वार्ता गर्ने प्रश्नमा, राष्ट्रियताको सवालमा, राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितमा कुनै अनुचित सम्झौता गर्दैन, त्यसमा स्पष्ट रहन म आग्रह गर्न चाहन्छु। हामी भूभाग नै फिर्ता ल्याउने तयारीमा छौँ भने नक्सा छाप्ने कुरा त के भयो र, नक्सा त तुरुन्तै छापिन्छ। सीमा चौकीको सम्बन्धमा शस्त्र प्रहरीको बिओपी स्थापना गर्ने त्यो काम भइरहेको छ। संविधानको स्वीकार्यताको बारेमा, संविधानको स्वीकार्यता या संविधान सर्वग्राह्य भइसक्यो भन्दा संशोधनको औचित्य समाप्त भएको हो र भन्ने प्रश्न मान्यजीहरूले गर्नुभयो। संविधान संशोधन आवश्यक छ, म पनि भनिरहेको छु, उपयुक्त समयमा औचित्यका आधारमा, आवश्यकता आधारमा संविधानको संशोधन हुन्छ। संविधानको संशोधन हुन्छ भन्नुको अर्थ संविधान नमानेको होइन, संविधान मानेको हो त्यसै कारण संशोधन आवश्यक हो। परिवर्तन आवश्यक किन भन्दा मानेर, हामी यहाँ जो छौँ संविधान मानेर यहाँ उपस्थित भएका छौँ, संविधान अन्तर्गत चुनाव लडेर यहाँ उपस्थित भएका छौँ। संविधान हाम्रो लामो बलिदानपूर्ण सङ्घर्षको उपलब्धिको रूपमा हो, जनताको अभिमतद्वारा निर्वाचित जनप्रतिनिधि संस्थाबाट निर्मित संविधान, यो कसैबाट प्रदत्त होइन, जनताबाट, जनताका प्रतिनिधिहरूले, निर्वाचनको माध्यमबाट आएका प्रतिनिधिहरूले बनाएको, जनताका भावनाहरू प्रतिबिम्बित गरेको संविधान हो। यस संविधानलाई मान्दिन, अस्वीकार गर्छु भन्ने जनताको बलिदान र त्यसले प्राप्त गरेको उपलब्धिको अस्वीकृति हुन्छ। त्यसकारण संविधान संशोधन हुनसक्छ, संशोधनीय दस्तावेज हो संविधान, असंशोधनीय होइन, तर संशोधन आवश्यक छ भने संविधान स्वीकार्दिन भन्नु बिल्कुलै नाजायज कुरा हो।
अनुचित कुरा हो। त्यसर्थ संविधानको स्वीकार्यता र संशोधन बेग्लै कुरा हो। हरेक देशमा संविधानहरू संशोधन हुन्छ, चिनको होस् कि भारतको होस् कि अमेरिकाको होस् कि जापानको होस् कि जहाँको पनि संविधान संशोधन हुन्छ, हुने गरिहाल्छ। अमेरिकी संविधानमा पनि संशोधन हुन्छ, चिनियामा पनि हुन्छ, भारतीयमा पनि हुन्छ, अरू संविधानहरूमा पनि संशोधन हुन्छ। त्यसको अर्थ संविधान नमानेको होइन, संविधानप्रति अत्यन्तै आदरभाव राख्छन् हरेक राष्ट्रले, हरेक मुलुकले। त्यो संविधान उपलब्धिहरूको एउटा प्रतीक हो, सफलताहरूको एउटा प्रतीक हो, र ती सफलताहरूको अझ समुचित प्रबन्धका लागि, अझ समुचित उचाइ उठाउनका लागि संशोधन गरिन्छ। त्यसकारण यसमा स्पष्ट हुन म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु। कतिवटा अदालतमा भएका मुद्दाहरूको बारेमा प्रश्न उठाउनु भएको छ, यो भावावेशको मात्रै विषयले हुँदैन। हामी कहाँ स्वतन्त्र न्यायपालिका छ, न्यायालय स्वतन्त्र छ, स्वतन्त्र न्यायालयले स्वतन्त्र ढङ्गले निर्णय गर्छ। त्यसर्थ न्यायालयमा विचाराधीन भएका प्रश्नहरू र न्यायालयको कारवाहीको सम्बन्धमा सरकार हस्तक्षेप गर्न सक्दैन मात्रै होइन, हस्तक्षेपकारी दृष्टिकोण पनि राख्दैन। शक्ति पृथकीकरणको सिद्धान्त, यसलाई सरकारले वास्तविक अर्थमा सम्मान गर्छ, स्वतन्त्र न्यायपालिकाको सम्मान गर्छ, न्याय निरूपण गर्ने न्यायालयको अधिकारको सम्मान गर्छ। त्यसकारण जुन कुरा अदालतको विचाराधीन छ त्यो कुरा सरकारको टाउकोमा हाल्नु र यो उचित कुरा हो, उचित प्रयास हो जस्तो मलाई लाग्दैन। मैले देश समृद्ध भइसक्यो भनेको छैन, समृद्ध नेपाल सुखी नेपाली हाम्रो राष्ट्रिय आकाङ्क्षा हो। हामी सुशासन कायम गर्न चाहन्छौँ, विकास अगाडि बढाउन चाहन्छौँ, यस बाटोबाट देशलाई समृद्ध बनाउन चाहन्छौँ, र समृद्धि मात्रैले जनतालाई सुखी बनाउन सक्छ भन्ने छैन। समृद्धि बाहेक अरू पनि कुराहरू हुन्छन्, सुरक्षाका प्रश्नहरू हुन्छन्, सम्मानका पक्षहरू हुन्छन्, त्यो समृद्धिको हिस्सा कस्तो पाएको छ जनताले त्यो पनि हुन्छ। एकातिर समृद्धि काफी छ तर सडकमा भिकमङ्गा छ, अशक्तहरूले गर्न नसक्नेहरूले अलपत्र जिन्दगी बिहोर्नु परेको छ भने समृद्धि जनताका लागि सबैका लागि लाभदायी भयो भन्न सकिन्न। त्यसकारण भनिएको समृद्ध नेपाल र सुखी नेपाली। समृद्धिसँगै सुख पनि चाहिन्छ, सुख हुनका लागि सामाजिक न्याय र समानता चाहिन्छ, अधिकार युक्त जिन्दगी, अधिकारसम्म पहुँचको जिन्दगी, सुरक्षित भए त्रासमुक्त जिन्दगी र सम्मानयुक्त जिन्दगी, मानवीय चाहना त्यो। आफ्ना अधिकारहरू कसैले कुण्ठित गर्न नपाओस्, यो समृद्ध नेपालको। त्यसकारण अहिले नै जनता समस्यामै छैन, कुनै समस्या छैनन्, देश एकदम सम्पन्न भइसक्यो भन्ने कुरा होइन। अब हुँदाहुँदा केही प्रश्नहरू देखेर त छक्क लाग्छ। भारतले सहयोग गर्यो, भारतले बनाइदियो, नेपालले तेल पायो अनि के खुसी हुने भनेर अलि अचम्म लाग्यो मलाई। भारतले बनाइदियो, हामीले पनि पैसा हालेको छ त्यसमा, हाम्रो पनि पैसा छ, भारतको पनि छ, भारतको अलिक बढी छ, हाम्रो अलिक कम छ, र हामीले वैदेशिक सहयोग पनि लिएर नेपालको विकासका लागि काम गरेका छौँ।
त्यो हामीले सुरु गर्यौँ र सम्पन्न पनि गर्यौँ र त्यो नेपालको पक्षमा छ, त्यो उपलब्धिपूर्ण छ। अहिले पनि हामी विभिन्न मित्र राष्ट्र, दात्री राष्ट्र र संस्थाहरू, निकायहरू, तिनीहरूबाट सहयोग लिएर विकासका कामलाई अगाडि बढाउँछौँ, वैदेशिक लगानी ल्याएर विकासका कामलाई अगाडि बढाउँछौँ। त्यसमा कति विकासका काममा सफल छौँ कि छैनौँ, जनतालाई हामीले उपलब्धि दिन सक्यौँ कि सकेनौँ, मुख्य कुरा त्यो हो। त्यस कारण यो भारतले सहयोग गर्यो अनि के खुसी हुने, हामीले त्यही सुविधा त पाएको हो नि, सहयोग त पाएको हो नि, नेपालमा त विकास त भयो नि, के भयो र पैसा त भारतको हो भन्ने कस्तो कुरा हो त्यो। खैर, तैपनि प्रश्न गर्नुभयो साथीहरूले, मलाई खुसी नै लागेको छ सभामुख महोदय। तेत्तिस प्रतिशत महिलाका लागि यही पार्टीले, जुन पार्टीको अध्यक्ष म छु, त्यही पार्टीले संसदमा लामो समय सङ्घर्ष गरे हो, सडकमा सङ्घर्ष गरे हो गरेको र यहाँ आज 33% महिलाको सहभागिता संसदमा, जुन पार्टीहरू विरुद्धमा थिए मजाक उडाउँथे, वा 33% महिला भनेर, ती पार्टीहरूले पनि बाध्य भएका छन् 33% ल्याउन। म खुसी व्यक्त गर्न चाहन्छु, हाम्रा प्रयासहरू अगाडि छन्, हामी 33 मात्रै होइन बराबरीको हैसियतमा पुर्याउन चाहन्छौँ, तर यो एउटा प्रक्रियामा छ। एउटा नीतिमा मैले स्पष्ट पार्नुपर्ने जस्तो लाग्यो, यो सरकार उद्योगपतिहरूको, व्यापारीहरूको, ठेकदारहरूको पक्षमा भनेर, उनीहरूको विपक्षमा छैन सरकार, म स्पष्ट पार्न चाहन्छु। नेपालमा उद्योग आवश्यक छ, उद्यमीहरूको पक्षमा सरकार छ, व्यापारीहरूको पक्षमा छ, ठेकदारहरूको पक्षमा छ, तर उनीहरूले नियमअनुसार गर्नु पऱ्यो, कानुनअनुसार गर्नु पऱ्यो, कर तिर्न पऱ्यो, छलछाम गर्नु भएन, कुरो त्यो मात्रै हो। औद्योगिकरण हामी गर्न चाहन्छौँ देशमा भने, उद्योग स्थापना गर्न चाहन्छौँ भने, उद्योगीहरूको विरुद्धमा छ र सरकार, उद्योगीहरूको विरुद्धमा हुन्छ सरकार, उद्योग व्यवसायको विरुद्धमा छ र सरकार, त्यो छैन। म कुनै एकदम त्यो ढकसलावाला कुरा गर्न चाहन्न, उद्योग व्यवसायको पक्षमा छ, उनीहरूलाई सहुलियत, सहयोग, कानुन बमोजिम, उनीहरूले उद्योगको स्थापना गरून्, सञ्चालन गरून्, औद्योगिकरणतर्फ देश जाओस्, सरकार निजी क्षेत्रसँग मिलेर काम गर्न चाहन्छ, निजी क्षेत्रलाई उचित ढङ्गले प्रोत्साहित गर्न चाहन्छ, तर सरकारी स्वामित्वमा रहेका सम्पत्ति निजी क्षेत्रलाई कौडीका मोलमा बेचेर उद्योग धन्दा धराशायी पार्न चाहँदैन। एउटा यति होल्डिङ्सले लिएका विभिन्न लिजहरू, त्यो कुन कुन समयमा को कोबाट कसरी लिएको हो सरकार अध्ययन गर्दैछ। पाथिभरा कसले दिएछ, सोल्टी कसले दिएछ, दरबार अगाडि कसले दिएछ, अरू अरू ठाउँमा कसले दिएछ, ती अध्ययन गर्दैछ। अहिले सरकारले जुन दिएको छ त्यो कानुनसम्मत, उचित र आवश्यक ढङ्गले निर्णय गरेर दिएछ, स्वतन्त्र ढङ्गले मूल्याङ्कन गराएर दिएको छ। यही कुरा 6 वर्ष लिज अवधि बाँकी रहँदै, लिज अवधि थप्दा केही पनि नबोल्ने, वा थप्नेहरूले नै आज 5 वर्ष बाँकी हुँदै लिज अवधि किन दियो
भन्ने कुरा चर्को गरी उठाउने मलाई आश्चर्य लाग्छ. आफू हुँदा छ वर्ष बाँकी रहँदैखेरि अरूलाई दिइहाल्छ. यो मैले भनेको छु, यो ड्रागन आए ड्रागन भक्तलाई ड्रागन देखा परे जस्तै यी काण्डहरूको छानबिन हुँदै जाँदाखेरि ड्रागन प्रकट भए जस्तै हुनेछ. यो हामीले एउटा स्वच्छता, स्वस्थता, पारदर्शिता र देशको विकासलाई ध्यानमा राखेर कदमहरू चाल्नुपर्छ. कानुनसम्म ढङ्गले कदम चाल्नुपर्छ, कानुन विपरीत होइन. अवधि सिद्धिएपछि मात्रै दिँदाखेरि त्यहाँको विकास अवरोध हुनसक्छ. त्यस कारण यस्ता कतिपय कुराहरू हुनसक्छन् जो अवधि बाँकी हुँदै दिनुपर्ने हुनसक्छ. बिचमा द्वन्द्वले गर्दा काम भएन, एउटा लिजमा लिनेले अर्कोलाई बेच्यो, अर्कोले किन्यो, र त्यसलाई निष्पक्ष मूल्याङ्कनद्वारा दिइहाल्छ. अरू कति निष्पक्ष मूल्याङ्कनद्वारा दिइहाल्छ? शिवपुरीको जग्गा पनि मान्यजीहरूले उठाउनु भएको छ, म छानबिन गराउँछु कसले दिएको रहेछ, त्यो किन दियो त्यसरी सस्तोमा, कौडीका मूल्यमा दिएको छ भने किन दियो त्यो, त्यो छानबिन गराएर अनुचित रहेछ भने कारवाही हुन्छ. म मान्यजीहरूलाई आश्वस्त पार्न चाहन्छु. कोरोना भाइरसका बिमारी नेपालले ल्याएको छैन. बिमारी ल्याउन कुनै देशमा बिमारी भयो भने त्यो निको नभइकन ल्याउन पाइँदैन. हामीले त्यो बिमारले नछोएका विद्यार्थीहरूलाई जाँच गरेर ल्याएका हौँ, बिमार छैन उनीहरूमा. तैपनि कदम कदाचित बाटोमा पनि सङ्क्रमण भोग्यो भनेर क्वारेन्टाइनमा राख्नु पर्यो. नेपालमा 77 जिल्ला छन्, त्यसमध्ये कहीँ त राख्नु पर्ला. अनि डक्टर पनि नभएको, हस्पिटल पनि नभएको, कहीँ पनि नभएको कहाँ लगेर कुनामा लगेर राख्ने? त्यो त भएन. अलिकति अनुकूलता सुविधा भएका ठाउँमा राख्नु पर्यो. त्यस कारण अब मेरो चाहिँ जिल्लामा राख्नुहुन्न भनेपछि चाहिँ कुन चाहिँ जिल्लामा लाने त? भक्तपुर मेरो पनि जिल्लै हो, म पनि त्यहीँ बस्छु. त्यस कारण मैले अरू जिल्लामा पठाउन भन्दा आफ्नै जिल्लामा राख्ने ठिक ठाक. अन्त विवाद होला फेरि भनेर. तथ्याङ्क सम्बन्धी त्यो पुस्तिका कहिले आउँछ भन्नुभएको छ? त्यसको नाम चाहिँ के समृद्धि भन्नुभयो, होइन त्यसको नाम के आरम्भ भन्ने राखिएको छ क्या, आरम्भ भन्ने पुस्तिका सम्भवतः आइसक्यो होला, नभए पनि आइसक्छ भोलिसम्ममा. वर्षक आजै वितरण भइसक्यो होला पिजन होलमा. विद्यालयका कर्मचारीले न्यूनतम तलब कहिले पाउँछन् भन्ने प्रश्न गर्नुभएको छ मान्यजीले. सभामुख महोदय, यो नयाँ शिक्षा नीति आएपछि त्यसअनुसार यसलाई मिलाउँदै लगिनेछ र न्यूनतम तनखा भेटिने गरी त्यसको मापदण्ड अनुसार हुने गरी अगाडि बढाइँदैछ. MCC-बारे विवाद होला, अलिअलि बुझ्न बाँकी होला, राजनीतिक दलहरूको विषय होला, राजनीतिक दलहरूले अध्ययन गर्लान्, त्यो आफ्नो ठाउँमा छ. तर सरकारले
अनुमोदनका लागि संसदमा पेश गरेको छ. सभामुख महोदयले निर्णयार्थ प्रस्तुत गर्ने बित्तिकै पास हुन्छ, अगाडि बढ्छ. वैदेशिक रोजगारीमा जानेहरूको बारेमा सोध्नुभएको छ साथीहरूले. एयरपोर्टमा हेर्दैखेरि थाहा हुन्छ भनेर, पहिले 20% दरले वृद्धि थियो जाने सङ्ख्यामा हरेक वर्ष. अहिले त्यो वृद्धि दर सकियो भने पनि हुन्छ, 1% मात्रै बाँकी छ, त्यो पनि टुङ्गिनेवाला छ. वृद्धि दर रोकिन्छ त्यसपछि न्यून हुँदै जान्छ र अन्त्य हुन्छ. यो वैदेशिक रोजगारीका निम्ति जान नपर्ने वातावरण यहाँ सिर्जना गरिँदैछ. त्यसै कारण 19% वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या घटेको छ. एउटा कुरा स्पष्ट गर्न चाहन्छु, एनसेललाई यो एनसेल यस्तो खालको एउटा विषय भयो नि. विप्लवले पैसा पाएन भने पनि त्यसकै टावर, अनि अरूलाई रिस उठो भने पनि एनसेल. एनसेलमा सरकारले के गरेछ? एनसेलमा सरकारले अदालतका आदेश फैसलाहरू कार्यान्वयन गर्छ. अदालतमा केस गएर अदालतले फैसला गरेका छ, तिनीहरूको कार्यान्वयन सरकारले गरेका छ. कर्णालीमा खाद्यान्न पुर्याउनका निम्ति चिनको बाटो समेत प्रयोग गर्ने सम्झौता गरेर कर्णालीमा खाद्यान्न पुर्याइएको छ, र कुनै जिल्लामा भोकमरी भयो त्यहाँ खाना पाइएन भन्ने मैले सुनेको छैन. त्यस्तो भयो भने हेलिकप्टरबाट खाद्यान्न ड्रप गरेर भए पनि पुर्याइन्छ भोकमरी भयो भने. मैले आफ्नो मन्तव्यमा अघि नै भने, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, त्यो सरकारको प्रतिबद्धता हो. त्यसकारण नेपाल गरिब छ अवश्य, तर भोकमरी नेपालमा छैन. भोकमरी भनेको भोकै पर्ने र भोकाले मर्ने, त्यो अवस्था नेपालमा छैन, हुन सक्दैन. सोह्र खुट्टीमा खाल्टा खुट्टी छन् भने सरकारले पुर्छ. मैले मूलत कर्मचारी समायोजन पुरा भएको हो भने, र एउटा राम्रो कुरो के भने, हामीले एउटा नयाँ प्रणाली स्थापना गऱ्यौँ, सुरु गऱ्यौँ. यो नयाँ प्रणाली सुरु गरेर दुनियाँमा कहीँ पनि यति निर्विवाद, यति शान्तिपूर्ण ढङ्गले नयाँ प्रणालीहरू अगाडि बढेका हुँदैन, विवादहीन ढङ्गले, निर्विवाद ढङ्गले. हामी कहाँ यसलाई कसरी समाधान गर्ने, त्यसका सम्बन्धमा संवैधानिक व्यवस्था छन्, कानुनी व्यवस्था छन्, र हामीले प्रभावकारी संरचनाहरू तयार गरेका छौँ, त्यस मार्फत विवादहरू समाधान गरेका छौँ, र निर्विवाद ढङ्गले सङ्घीयता एउटा नयाँ प्रणाली हामीले स्थापना गऱ्यौँ. अधिकारको बाँडफाँड 3 तहमा गऱ्यौँ. यसका निम्ति धेरै ठाउँमा धेरै आन्दोलनहरू हुन्छन्, अनेक चिज हुन्छन्, तर हाम्रोमा त्यस्तो गर्नु परेन, किनभने केन्द्र सरकारले यसलाई बिल्कुलै संयोजनकारी ढङ्गले, सन्तुलित ढङ्गले सञ्चालन गरेको छ. त्यसर्थ यसमा विवादहरू छैनन् त्यस्तो. यो एकपल्ट टुङ्गिएर टुङ्गिहाल्ने स्थितिमा अलिक पुगेको छैन, किनभने
प्रदेश तहमा स्थानीय तहमा कर्मचारीहरू भर्नाको सन्दर्भमा त्यो एउटा सिलसिलामै छ. त्यसकारण अहिले समायोजन गरिएको हो, समायोजन मूलत टुङ्गिएको छ. मानव अधिकार आयोग विधेयक कहीँ कतै त्रुटि छ भने सच्याउनका लागि भनेर यस संसदमा पेस गरिएको छ. त्रुटि छ भने सच्याउँ, छलफल गरौँ. तर कतिवटा यस्तो मिसअन्डरस्ट्यान्डिङ कि मानव अधिकार आयोग आफै अभियोजनकर्ता हो कि होइन, अथवा कुनै यस्तो निकाय यस्तो संस्था हुन्छ कि हुँदैन जसले आफ्नो जनताबाट आएको राजस्व त्यसको खर्चको हिसाब किताब सार्वजनिक गर्न नपरोस्, त्यस्तो कुनै निकाय हुन्छ कि हुँदैन? लोकतन्त्रमा मूल्य मान्यता के राख्ने भन्ने प्रश्नहरू छलफल गर्न सकिन्छ, त्यो सरकार खुल्ला छ. त्यसकारण यसमा कुनै भावनाको पछि बग्ने वा भ्रमको पछि त्यस पक्षमा सरकार छैन. खुला छलफल गर्न सकिन्छ, अनुपयुक्त कतै छ भने उपयुक्त बनाउन सकिन्छ. विधेयकहरू छलफलका लागि त्यसै कारण प्रस्तुत हुन्छन्. महँगी बढेको कुरा गर्नुभएको छ साथीहरूले. विगत एक दशकमा 9% दरले वार्षिक मूल्य वृद्धि हुने गरेको थियो, अहिले 6% मूल्य वृद्धि भएको छ. त्यसकारण समग्र मूल्य वृद्धि एकदम के नभयो भन्ने कुरा होइन. मूल्य वृद्धि भएको छ, यो स्वाभाविक हो, दुनियाँमा मूल्य वृद्धि भइरहेको छ. तर यहाँ पहिलेको भन्दा चाहिँ 3% कम मूल्य वृद्धि दर भएको छ. होला कि सडक निर्माणको तीव्रतालाई हेरेर मान्यजीहरू आश्चर्यचकित भएको हुनुपर्छ. यो त 20 वर्षदेखि कुरा मात्रै हुने गर्थ्यो, अहिले त लगभग पुरा हुने स्थितिमा गएको छ. सिँचाइको मैले अघि नै भने सुनकोशी मरिन डाइभर्सन, त्यो हामी अगाडि बढाउँदैछौँ. नागरिकताको कुनै समस्या छैन, संविधानले सबै नागरिकलाई नागरिकताको प्रमाणपत्र सुनिश्चित गर्छ. नागरिकले नागरिकताको प्रमाणपत्र पाउँछन्, कुनै समस्या छैन. कोही नागरिक प्रमाणपत्र पाइन भनेर नागरिकता दिने अधिकारी कहाँ पुग्यो भने उसले नपाउने प्रश्नै छैन. दार्चुलामा 1-2 तोइन विस्थापित हुने क्रममा छन्. अचम्म लाग्छ होला साथीहरूलाई, यहाँबाट मङ्गलिन जाँदा बाटाभरि तोइनै तोइन तोइनै तोइन माकुराको जालो जस्तो देखिन्थे, एउटा पनि देखिँदैन. त्यही भएर मैले भनेको थिएँ पछि सन्ततिलाई देखाउनका लागि फोटो खिचिराख्नुहोस् है, अलिक पछि तोइन हुँदैनन् भनेर. तोइन 125 जति तोइन हटिसके, केही तोइनहरू हट्दैछन्. तोइन पनि हटाउन नसक्ने सरकारले के गर्छ भन्नु हो? तोइन हटाउन नसक्ने, विकास ल्याउन नसक्ने, गरिबी हटाउन नसक्ने, देश विकास गर्न नसक्नेले के गर्छ? त्यही कारण त हामी चाहिएको, हामी त्यही गर्दैछौँ.
विद्युत प्राधिकरणलाई सजग गराउँछु किन यो हाम्रो अलिक ट्रान्समिटरहरू यिनीहरू अलिक पुराना भएर पनि पटक पटक बिजुली जाने ओर्ने भइरहेको छ. मान्यजीले ध्यानाकर्षण गर्नुभयो हिजो बेलुका बिजुली झ्याप्पा झ्याप्पा गयो भनेर. त्यस्तो किन हुन्छ त्यो म विद्युत प्राधिकरणको ध्यानाकर्षण गराउँछु. मलाई लाग्छ मान्यजीहरूका जिज्ञासाहरू मोटामोटी यिनै कुराहरूभित्र समेटिएका छन्. फेरि एकपल्ट उत्साहपूर्ण प्रश्नहरूका लागि म मान्यजीहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु. सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू आसन ग्रहण गर्न सक्नुहुन्छ.